कतिजना खुसी हुन्छ भन्नुहोस् त, परमेश्वरलाई महिमा होस्। सायद आजभन्दा लगभग एक वर्ष अगाडि होला म यो ठाउँमा आएको थिएँ, प्रभुको आश्रमको कामहरू भएको थियो। त्यो बेला चाहिँ मलाई कसैले चिन्दैन थियो। आमेन। मेरो मनमा चाहिँ एउटा कुरो के थियो भन्दाखेरि चाहिँ, प्रभु भविष्यमा गएर म तपाईँको कामहरू गर्दछु। मेरो जीवनमा यस्तो समस्याहरू पनि आयो, कति मान्छेहरूले मलाई थुप्रै नराम्रो कुरा पनि भन्यो, तर चाहिँ म हरेस खाइनँ। किन भन्दाखेरि योसेफले पनि कामहरू गर्दाखेरि थुप्रै समस्या आएको थियो, अन्तिममा ऊ चाहिँ मिश्र देशको अधिपति भएको थियो। आमेन, हालेलुया। अनि परमेश्वरलाई महिमा होस्। यो सबै कुराको श्रेय छ नि तपाईँ मलाई होइन, उहाँलाई, किनभने उहाँ चाहिँ असल हुनुहुन्छ। आफ्नो समयमा चाहिँ परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँले सुन्नु होइन। बाइबलले भन्छ, बाइबलले के भन्छ छ, पहिलो करन्थी 2:9 भन्छ, किनकि आँखाले नदेखेका, मनले आँखाले नदेखेका, कानले नसुनेका र मानिसको मनमा नचिताएको कुरा चाहिँ उहाँलाई जब हामी प्रेम गरिरहन्छ नि, त्यो कुरा परमेश्वरले दिनुहुन्छ। आमेन। सायद मलाई आत्मगत भयो एकजना दिदी अघि गवाइदिँदै हुन्थ्यो, सायद उहाँको जीवनमा प्रभुले ठुलो काम गरेको हुनुपर्छ, त्यही कारण उहाँले त्यो गवाई दिइराख्नु भएको थियो। यति कुरा याद राख्नुहोस्, कसैले सर्काओस् नसर्काओस्, कतिले भनोस् नभनोस्, म तपाईँलाई यति कुरा अवसर दिन चाहन्छु, यदि तपाईँहरू भित्र भएको वरदान छ भने नि त्यसलाई प्रयोग गर्नुहोस्। हालेलुया। कसले भन्यो तपाईँ, कतिले के भन्नु थाहा छ, वरदान प्रयोग गर्नको लागि छ नि। ओहो, पास्टर मात्र हुनुपर्छ भन्ने कुरा छैन, एल्डर मात्र भएर पनि चाहिँ वरदान प्रयोग गर्नुपर्छ भन्ने छैन। म तपाईँलाई उत्साह दिन चाहन्छु, के हो भन्दाखेरि वरदान भनेको चाहिँ एउटा पास्टरलाई मात्र दिने कुरा पनि होइन क्या। परमेश्वरले आफ्नो समयमा आफ्नो कार्यको लागि चाहिँ कुनै व्यक्तिले चाहिँ उहाँले युज गर्न चाहनुहुन्छ, तर त्यो व्यक्तिले चाहिँ त्यो कुरा प्रयोग गरिराख्नु पर्दछ। आमेन। कति मान्छे किन प्रयोग गर्नु थाहा छ, मलाई कुलपिटै चढ्न दिँदैन पास्टरले हो, अनि मलाई कसैले पास्टर पनि त भन्दैन, मलाई गम्बर्त पनि त भन्दैन, किन म चढ्ने, एक दिन म समय पाएपछि चलाउँछ भन्छ, त्यसै खुम्चेर जान्छ कि। तर वरदान चलाउनको लागि छ नि कुलपिटको जरुरत छैन। आमेन। वरदान चलाउनको लागि छ नि एल्डरै हुनुपर्छ भन्ने कुरा छैन, वरदान चलाउनको लागि छ नि तपाईँ र म भित्रको इच्छा र परमेश्वरको अभिषेक चाहिँदछ। हालेलुया। म यति कुरा भन्न चाहन्छु है, तपाईँलाई यदि जब तपाईँ र भित्र भएको वरदान अभिषेक र परमेश्वरले दिनुभएको कुरा जब तपाईँ सेयर गर्नुहुन्छ नि, जब तपाईँ बाँड्नुहुन्छ, जब कसैको भलाइको लागि तपाईँ गर्न चाहनुहुन्छ नि, त्यहाँबाट प्रभुको महिमा हुन्छ। तपाईँ किन वरदान चलाउन चाहनुहुन्छ थाहा छ, किनकि तपाईँ हरेकभित्र त्यो चाहना छ। आमेन। हरेकभित्र के छ भन्दाखेरि चाहिँ प्रभुले मेरो जीवनमा अचम्मको काम गरोस् भनेर चाहनुहुन्छ, होइन? सायद तपाईँ पनि चाहनुहुन्छ, होइन? मैले प्रार्थना गर्दा कि सबै मान्छे म पनि चाहन्छु। आमेन। मान्छेको नामै सायद भन्न सक्नुहुन्छ, चाहन्थ्यो हरेकभित्र चाहना छ। जो तपाईँ प्रभुमा अगाडि बढ्नुहुन्छ नि, तर म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि चाहिँ प्रयोग गर्नुहोस्। कसैले तपाईँलाई खदा लगाइदिए पनि नलगाइदिए पनि क्या, तपाईँलाई कसैले सर्काए पनि नसर्काए पनि, कसैले तपाईँलाई गुरुआमा भन्ने पनि नभने पनि छोडिदिनुहोस्। तर परमेश्वरको खातिर तपाईँ चलाउनुहोस्। तपाईँ आज चलाउनुहोस्, भोलि चलाउनुहोस्, निको पर्सि चलाउनुहोस्, एक दिन यस्तो समय आउँछ जहाँ तपाईँ पास्टर होइन, जहाँ तपाईँ चाहिँ अगमवक्ता पनि होइन, जहाँ चाहिँ तपाईँ कुनै प्रेरित पनि होइन, एक दिन यस्तो अवस्था हुन्छ कि मान्छेले नि सल्लाह मार्नु पर्यो भने नि सबैभन्दा पहिला तपाईँलाई खोज्छ। आमेन। त्यो दिन चाहिँ प्रधानले वास्तविक सेवकलाई जन्माउँछ क्या, कुलपेटले सेवकलाई जन्माउँदैन, माइकले पनि जन्माउँदैन। यति कुरो याद राख्नु, तपाईँले सोच्नु भएको यो घर यति राम्रो छ, यति यहाँ कार्पेट छ, अनि यहाँ के भन्छ, यहाँ टिभी छ, यो टिभीले पनि सेवकलाई जन्माउँदैन, त्यो वास्तविक कुरो भनेर। आमेन। तपाईँको मन शुद्ध गर्नुहोस्, टोयलेटमा गएर पनि सेवकलाई पवित्र राख्नु, त्यहाँ हुनुहुन्छ। हालेलुया। टोयलेटको दिशा गनाउँदैन, उहाँलाई के गर्नुहुन्छ, उहाँलाई चाहिँ हाम्रो पापहरू बनाउँदछ, हामी त्यो चाहिँ शुद्ध हृदय गर्नुपर्दछ। आमेन। जब हामी छ नि, यहाँदेखि लेखिएको छ नि त, के भन्छ, पवित्र भन्छ नि त पत्रुसले गरेको स्वर्गले, होइन? पवित्र किनभने म पवित्र छु भन्छ नि त, होइन? जब तपाईँ र म चाहिँ तयारी हुँदछौँ, जब तपाईँ र मलाई चाहना हुन्छ नि, हामी जब त्यो तरिकाले हामी गयो भने नि परमेश्वरले हाम्रो जीवनमा अद्भुत काम गर्नुहुन्छ। त्यसको लागि तपाईँ र मैले सबै तयारी हुनुपर्दछ कि। आमेन। अनि परमेश्वरलाई स्तुति होस्। मैले वचन बोलेको होइन, तर तपाईँले चाहिँ एउटा उत्साह दिन चाहेको,
वचन चाहिँ प्रभुले मलाई देखाउनु भएको छ, म प्रभुले मलाई जे भन्नुहुन्छ त्यही म बोल्छु तपाईँको लागि, म एकदम प्रभु हुनुहुन्छ। म तपाईँलाई एउटा कुरा सोध्छु, कतिलाई साँच्चै आनन्द आइराखेको छ भन्नुहोस् त, आज अचम्मको काम हुँदैछ भने कतिजना छ भन्नुहोस् त, आनन्द आइराखेको छ। आमेन। हाम्रो बिचमा चाहिँ स्वर्ग दूत हुनुहुन्छ, परमेश्वर ताली बजाउनुहोस् त। खुसी लाग्छ किन भन्दाखेरि सायद यो ठाउँमा मेरो सेकेन्ड टाइम धेरै दिनको ग्यापमा हो, परमेश्वरलाई स्तुति होस्। जो होस् यो ठाउँमा गएर मैले मेरो प्रार्थना थियो प्रभुलाई स्तुति होस् है, अहिले चाहिँ मेरो सेवकाहरू हजुरहरूले हेरिराख्नु भएको होला, जय मसी टिभीमा हाम्रो प्रेन्द्र धनुषे गुरुबा अहिले जो भिडियो बनाइराख्नु भएको छ, एकदमै साँच्चै उहाँले मलाई धेरै सहायता पनि गर्नुभयो, एकदम उहाँलाई पनि धन्यवाद र तपाईँहरूलाई पनि धन्यवाद। मान्छेको जीवनमा अगाडि बढ्नको लागि छ नि समस्या आउँदछ तब मजा आउँछ होइन, परमेश्वरको छोराछोरीहरूले के हुन्छ आ पताउँछ बी पताउँछ, आ पताए बी पताए मतलब होइन प्रभु छ हस्त सही कुरा हो। आमेन। हेर्नुहोस् त दाउदको जीवनमा आयो कि हेर्नुहोस् त फुर्क न फुर्क भएको मान्छे चाहिँ राजा हुँदाखेरि चाहिँ पहिला त्यो साउलले के भन्थ्यो जसले गोलियतलाई ढाल्छ नि त्यसलाई छोरी बिहा गरिदिन्छु भनेको थियो, अन्तिममा छोरी पनि गोलियतलाई ढाल्दाखेरि पनि उसलाई मारिदिँदाखेरि पनि अन्तिममा मान्छेले के भन्यो थाहा छ, ओहो साउलले त हजारौँ हजारौँ मार्थ्यो भने दाउदले त लाखौँ भन्दाखेरि त्यहाँ चाहिँ दुश्मनी सुरु भयो क्या। आज मण्डलीहरूलाई किन चाहिँ अभिषेकै छैन किन भन्दाखेरि एकजना व्यक्ति जान्ने भयो अर्को व्यक्तिले के सोध्छ भन्दाखेरि उसका घर ब्याक बाइटिङ गरिदिन्छ, खराब स्पिरिट भनिदिन्छ, जसको कारणले गर्दा सेवकाहरू चाहिँ खुम्चिहाल्छ अनि त्यही कारण सेवकादेखि प्रभाव हुँदैन। म के भन्छु मैले एउटा कुरा सिकेको छु यी दिनहरूमा एउटा पाठ सिकेको छु, यदि कोही दिदी बहिनी दाजुभाइ भने आफ्नो वरदान ल्याएर होइन प्रयोग गर्न चाहन्छ प्रभुको काम गर्न चाहन्छ भने त्यो व्यक्तिलाई चाहिँ म सधैँ प्रार्थना गर्छु र हौसला दिन्छु। आमेन। कति व्यक्ति हाम्रो नेपालमा के छ भन्दाखेरि नि आफै मात्र म अगाडि जाउँ आफै मात्र म कम्पानी गर जान्ने हो त्यो चाहिँ कहिले पनि सोच्दैन, असल प्रभुको दासले भने आफूलाई भन्दा अरूलाई सर्वश्रेष्ठ ठान्दछ। थाहा छ नि उजाड स्थानमा यहुन्नाको छोरो के भन्छ जक्रियाको छोरो यहुन्ना अगमवक्ताले चाहिँ एकदमै प्रचार गर्दा आयो, के प्रचार गर्दा थाहा छ उसले चाहिँ अरू मान्छेहरूलाई पश्चातापको लागि बक्तिसमा दिइराखेको थियो, हेर्नुहोस् त बक्तिसमा दिइराखेको थियो, अन्तिममा उसले यीशुको बारेमा बोलेको छ। तर सुन्नुहोस् त पहिला चाहिँ त्यो यहुन्नालाई पछ्याउने व्यक्ति थुप्रो थियो तर अन्तिममा चाहिँ यीशु कहाँ जाँदाखेरि पनि उसको चेलाहरूले पनि भनेको र म त यहुन्नाको चेलाहरूले के भनेको छ भन्दाखेरि चाहिँ होइन हो तपाईँलाई पछ्याउने त पुरै भिड्ने त यीशुलाई पो पछ्याउँदा अनि तपाईँ के चुपलाएर बस्ने भन्दाखेरि उसले उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ म चाहिँ घट्नुपर्छ उहाँ चाहिँ बढ्नुपर्छ। आमेन। परमेश्वरबाट आएको व्यक्तिले चाहिँ आफूलाई भन्दा अरूलाई सर्वश्रेष्ठ ठान्छ, आफूले चाहिँ के गर्दछ भन्दाखेरि चाहिँ नि अर्काको लागि बाटो चाहिँ गर्छ। यति कुरा याद राख्नुहोस् यो गाडी चलाउने मान्छेहरू हिँड्ने मान्छेहरूलाई भन्दा नि सबैभन्दा महान व्यक्ति चाहिँ बाटो बनाउने व्यक्ति हो, बाटैसँग तपाईँ हिँडेर देखाउनुहोस् त खोला छ त्यसमा चाहिँ पुलै छैन भने हिँड्न सक्नुहुन्छ क्या तपाईँ त्यहाँ गएर जान सक्नुहुन्न, त्यो कारण चाहिँ यो हुन असल अगमवक्ता हो। आमेन। त्यो कारण म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यदि मैले प्रभुको सेवका मेरो जीवनमा शक्तिशालीको रूपमा भएको चाहन्छु भने नि मैले दाइमा भएको वरदानलाई आदर गर्नै पर्छ। आमेन। गर्नै पर्छ। म मात्र जान्ने यिनीहरू त कोही पनि भूषणा दियो भने नि त्यो त सानो पो हुन्छ। आमेन। धेरै व्यक्तिले मेरो विरोध गरेको नेपालमा नगरेको होइन। आमेन। तर म परमेश्वरलाई के धन्यवाद दिन्छु नि यति सर्ट टाइममा नि प्रभुले यस्तरी उठाउनु भयो नि त्यो कुरा त मैले कल्पना पनि गरेको छैन। त्यसैले भन्छ प्रेम मेरो एउटै विश्वास थियो एक दिन हरेक व्यक्तिले मलाई चिन्नेछ प्रभुको नाम खातिर, मेरो आफ्नो पपुलारिटीको लागि होइन, म त्यहाँ सेलिब्रिटीको लागि होइन, तर किन किनकि यीशुको खातिर। तपाईँलाई एउटा सानो उदाहरण भन्न चाहन्छु, जब यीशु एकचोटि चाहिँ जाँदाखेरि चाहिँ यरुसलेममा प्रवेश गर्दाखेरि दाउदका पुत्रलाई परम धाममा होसन्ना होसन्ना भनेर चाहिँ जब स्वागत गर्दाखेरि चाहिँ यीशुले एउटा गधामाथि चढ्न जानुहुन्छ कि गधामा चढ्दा चढ्दाखेरि चाहिँ मान्छेहरू त के गर्छ भन्दा त्यहाँ चाहिँ पुरा त्यो कपडाहरू अनि त्यो स्याउलाहरू त्यो फुलको के भन्छ होइन पुरा बिच्याउँछ। हेर्नुहोस् त त्यहाँ हेर्नुहोस् सबैभन्दा त्यहाँ चाहिँ सबैभन्दा बढी महिमा कोले पाएको छ थाहा छ, त्यहाँ चाहिँ गदाले पाएको छ, किनकि यद्यपि भन्यो भने यीशुको पाइला त त्यो फुलमा टेकेकै थिएन तर सबैभन्दा पहिला चाहिँ गदाको पाइला त्यो घाँसमा चाहिँ टेकेको थियो। हेर्नुहोस् त आज तपाईँ र म यीशुको वरदानलाई बोक्छौँ भने यीशुको अभिषेकलाई बोक्छौँ भने यीशुसँगै तपाईँ र म तपाईँ र मेरो पनि महिमा हुन्छ, त्यहाँ गदाको पनि महिमा भएको छ। परमेश्वरले ताली बजाउनुहोस् त। मलाई के लाग्छ प्रभु म चाहिँ तपाईँको असल गदा भन्न चाहन्छु, कतिले अब कतिले के भन्छ अरे गदा भनेर शब्द नराम्रो सोच्छ,
त्यो गदाको महिमा भएको छ। यसले त त्यो पाइले पनि टेक्नु भएको छ, तर त्यो गदाले त्यो गदाले चाहिँ त्यो फुलहरूमाथि त्यो कपडा मान्छेको साइड हुन सक्छ कपडा, त्यो गदाले त्यहाँ महिमा भयो। जब तपाईँ म यीशुको वरदानलाई परमेश्वरको अभिषेकलाई जब बोक्दछौ नि, एक दिन यस्तो हुन्छ है, त्यो वरदानले चाहिँ तपाईँ र मेरो पछि लाग्ने व्यक्ति उत्पन्न गराउँछ। त्यहाँ चाहिँ एक दिन वास्तविक सेवाकै जीवित सेवाकै त्यहाँ जन्मिन्छ। आमेन। कुलपीठले होइन, तपाईँ पछाडि भयो भने चाहिँ आफ्नो वरदान प्रयोग गर्नुहोस् त, परमेश्वर तपाईँलाई उठाउनुहुन्छ 100% हो, यो ग्यारेन्टी हो। तपाईँले रेप्रेन हुनुपर्छ भने छैन क्या, हुनसक्छ तपाईँसँग गाडी हुनैपर्छ भन्ने कुरा छैन। तपाईँ जे खानुहोस् जे लाउनुहोस् तपाईँको लवाई खवाईसँग परमेश्वर वास्ता छैन। परमेश्वर एउटै कुरासित मतलब छ, तपाईँको विश्वास तपाईँको पवित्रता दुईटा कुरा। आमेन। त्यो कुरामा लागिरहनु पर्यो अनि प्रभुले तपाईँको जीवनमा काम गरे कसको जीवनमा गर्नुहुन्छ त गर्नुहुन्छ नि होइन। कतिलाई गर्छ मलाई कुलपीठमा चढ्न दिएछन्, मलाई पास्टर पनि बनाएको छन्, म के गरी गरेको छैन, म कसरी चलाउँछु, चलाउनुहोस् आज चलाउनुहोस् भोलि चलाउनुहोस् पर्सि चलाउने को चलाउनुहोस्। एक दिन यस्तो अवस्था पुग्छ नि, तपाईँको सल्लाह गर्न माग्ने सल्लाह माग्ने मान्छे हुन्छ, प्रार्थना गरी माग्ने मान्छे हुन्छ। त्यो दिन चाहिँ तपाईँलाई थाहा हुन्छ कि वास्तविक चाहिँ सेवाकै त वरदानले जन्म त भन्ने, वरदानमा भन्दा सेवाका जन्मिँदैन। त्यो के भन्छ, यो सर्टिफिकेट छ नि, थियोलोजीको सर्टिफिकेट बाकसमा मात्र हुन्छ, तर पवित्र आत्माको शक्ति जहाँ पनि हुन्छ। आमेन। तपाईँले एमडी गर्नु पिएचडी गर्नु बाइबल पढ्नु नपर्ने ठुलो कुरा होइन, त्यो चाहिँ तपाईँको चाहिँ एउटा ठाउँमा होला पद होला, तर चाहिँ वास्तविक कुनै दुष्ट आत्मा भगाउनु भयो भने नि तपाईँले एमडीको प्रमाण पत्र ल्याएर दुष्ट आत्मा जा भन्ने जाँदैन, त्यो त अभिषेकले जान्छ, त्यो त वरदानले जान्छ, त्यो त अधिकारले जान्छ। हालेलुया। त्यो त रेफरेन्स पदले पनि जाँदैन। म एउटा ठाउँमा प्रार्थना गर्दै थिएँ, त्यहाँ व्यक्ति त्यो प्रार्थना गरिराख्नु भएको थियो, भूतात्माले यस्तो सताइरहेको थियो, किनकि त्यहाँ अभिषेकले काम गरिरहेको थियो अभिषेकले। म तपाईँलाई त्यही कुरा बताउन चाहन्छु। परमेश्वरलाई महिमा हस्, मेरो गवाई चाहिँ ठिकै हो। परमेश्वरलाई धन्यवाद। हामी